सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनु भएका सबै मेरा शुभचिन्तक मित्रहरुलाई हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु र किनभने आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचीत गर्नको लागि म आएको छु त्यसले गर्दा हजुरहरुलाई म हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र साच्चै आज तपाईहरुको बीचमा एउटा रोमाञ्चक भिडियो लिएर आएको छु जस्तो तपाईहरुले अघि थम्बनेलमा देख्नु भएको छ भन्नु सारा संसार बाचै हाम्रो विशेष गरी भन्नु पर्दाखेरि नेपाल र है भारतमा चाहिँ आज क्रिश्चियनको एकदम तीव्र गतिले विरोध भइरहेको छ र सताइरहेको छ हामीले जहाँ देख्छौं कि पास्टरहरूलाई चाहिँ आज चर्च भित्र पिटिरहेको अनि बिल्डिङका छातहरूबाट चाहिँ गिराइरहेको चाहिँ एकदमै बेहोस बनाइरहेको हामीले देख्छौं त्यति मात्र नभएर चाहिँ भनौं मण्डली मण्डलीमा गएर विभिन्न प्रकारका चाहिँ आरोप लगाएर होइन प्रभुका दासहरूलाई पक्रिरहेको वा क्रिश्चियनहरूलाई चाहिँ सताइरहेको कुरा चाहिँ हामीले देख्छौँ भनेदेखि यो के आज त्यो कुरा चाहिँ भनौँ उहाँहरूले त्यो गर्दै गर्दाखेरि चाहिँ के प्रभुको वचन पुरा भइरहेको छ त भन्ने कुरालाई मैले आज तपाईँको बिचमा लिएर आएको छु त्यसले गर्दा आज यी सबै कुरा हुनु नै जुन आज जुन घटना घटिरहेको छ यी सबै कुरा हुनु चाहिँ परमेश्वरको वचन बाइबलले अघिबाटै भनिसकेको छ अर्थात् आजभन्दा 2000 वर्ष अघि स्वयं येशु ख्रिस्टले यो वचन उहाँले भन्नुभएको थियो र त्यो वचन चाहिँ आज तपाईँ र मेरो बिचमा चाहिँ पुरा भइरहेको चाहिँ हामीहरू देख्छौँ त्यस्तै गर्दाखेरि आज साँच्चै नै महत्त्वपूर्ण विषय छ र यो चाहिँ कहाँ कहाँ यो विषयमा चाहिँ बाइबलले उल्लेख गरेको छ भन्ने कुरालाई म आज तपाईँको बिचमा लिएर आएको छु त्यस्तै गर्दा हजुरहरूले यो भिडियोलाई एकदमै हेर्दै गर्दाखेरि चाहिँ भनौँ अन्तिमसम्म नै हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु र कहाँ कहाँ अनि कसरी चाहिँ यो कुरा उल्लेख गरेको छ भन्ने कुरा चाहिँ आज म तपाईँलाई परमेश्वरको वचन बाइबलमा नै पढेर देखाउनेछु त्यसले गर्दा यो कुनै अनौठो अनि यो हुनु चाहिँ कुनै एउटा नयाँ नौलो कुरा छैन हामी विश्वासीको लागि चाहिँ परमेश्वरको वचन पुरा भइरहेको छ त्यसले गर्दा सबैभन्दा पहिला म तपाईँलाई परमेश्वरको वचन बाइबलमा होइन यी सबै शताब्दको विषयमा वा क्रिस्चियनहरूलाई वा विश्वासीहरूलाई जो येशु ख्रिस्टका अनुयायीहरूलाई चाहिँ कुन प्रकारले चाहिँ भनौँ सङ्कष्टहरू शताब्दहरू आउँछ अनि त्यो शताब्दको परिणाम चाहिँ के हो भन्ने कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा कहाँ कहाँ लेखेको छ त्यही विषयमा म तपाईँको बिचमा चाहिँ आज पढिदिनेछु र साँच्चै नै आज परमेश्वरको वचन बाइबलमा आउनुहोस् म पहिला पढ्छु यूहन्नाको किताब 16:2 यहाँ यसरी लेखेको छ तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन् वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ विशेष गरी तिमीहरूलाई चाहिँ तिनीहरूले सभाघरहरूबाट अर्थात् सङ्गति गर्दै गरेको जग्गाबाट चाहिँ निकाल्नेछ त्यहाँ चाहिँ विरोध गर्नेछन् र तिमीहरूलाई मार्ने पनि छन् जस्तो आज देखिन्छ पास्टरहरूलाई मारिरहेको र साँच्चै आज कति प्रभुका दासहरूलाई कुटिरहेको मारिरहेको होइन हत्यासम्म गरेको कुरा हामीले आज भनौँ युट्युबमा देखेको छ तर तिनीहरूले चाहिँ त्यो गर्दै गर्दा के गर्छन् अरे भनेदेखि परमेश्वरको सेवा गर्दैछौँ अर्थात् हाम्रो भगवान् वा धर्मको मैले रक्षा गर्दैछु भन्दै गरेको चाहिँ यहाँ भन्छन् भन्ने कुरा बाइबलले बताउँछ त्यस्तै गरी आज साँच्चै नै जसले चाहिँ क्रिस्चियनलाई सताएको छ साँच्चै विभिन्न प्रकारले विरोध गर्छ कमेन्टमा आएर विरोध गर्छ त्यसरी चर्चमा गएर चाहिँ कुट्ने पिट्ने आदि गरिरहेको छ तर तिनीहरूले चाहिँ त्यसो गर्दै गर्दा के सोच्छन् अरे भनेदेखि चाहिँ परमेश्वरको सेवा गर्दैछु है उनीहरूले चाहिँ भगवान्को स्तुति गर्दैछु भनेर सोचेका हुन्छन् भनेर आज त्यही वचन चाहिँ तपाईँ र मेरो बिचमा पुरा हुँदैछ ठ्याक्कै 2000 वर्ष अघि येशूले यो अगमबानी गर्नुभएको थियो र त्यो अगमबानी चाहिँ उहाँले भन्दै गरेको कुरा पुरा हुँदैछ त्यसले गर्दा येशूले के भन्नुभयो भने स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन चाहिँ एउटा बिन्दु जति पनि टल्ने छैन भन्नुभएको थियो त्यसले गर्दा आज यसरी जो सताउँदै गर्दाखेरि है जसरी आज विरोधीहरूले विभिन्न प्रकारले सताएका छन् सताउँदै गर्दाखेरि चाहिँ प्रभु येशूले आजभन्दा 2000 वर्ष बोल्नुभएको र अर्थात् बाइबलमा लेखिएको कुरा चाहिँ पुरा हुँदैछ र आउनुहोस् अर्को जग्गा म पढ्छु मत्ती चौबिसको नौमा पढिदिनेछु यहाँ यसरी लेखेको छ तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्ने छन् र मेरो नामको खातिर सबै जातिलाई तिमीहरूलाई घृणा गर्नेछन् भनेको छ तिमीहरूलाई है तिमीहरूले मार्ने छन् र सङ्कष्टको निम्ति सुम्पिदिनेछन् र तिमीहरूलाई मार्ने छन् र मेरो नामको खातिर सबै जातिलाई तिमीहरूले
घृणा गर्नेछन् मेरो नामको खातिर सबै जातिहरूले हैन सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् मेरो नामको खातिर अर्थात येशूको येशूलाई विश्वास गरेको कारण येशू ख्रीष्टको नामको प्रचार गरेको कारण चाहिँ सबै जातिहरूले तिमीहरूलाई चाहिँ घृणा गर्नेछन् भनेको छ आज साच्चै नै किनभने हामीले देख्छौँ आज येशू ख्रीष्टलाई विश्वास गरेको कारण येशू ख्रीष्टको महिमा गरेको कारण जहाँ चाहिँ आज आराधना स्तुति प्रशंसा हुँदैछ त्यस्तो जग्गामा गएर पनि उनीहरूले के गर्छन् येशूको महिमा गर्दै गरेको जग्गामा गएर चाहिँ जबरजस्ती जय श्री राम भनेर चाहिँ नारा लगाउने काहीँ जय श्री राम भन्ने जग्गा नपाए जस्तो कस्तो अचम्मको कुरा है आज जय श्री राम भन्ने जग्गा अन्त काहीँ नपाएर चाहिँ भनौँ गिर्जा घर सभाघरतिर गएर चाहिँ जय श्री राम भनिरहेको अनि तिनीहरूलाई निन्दा गरेको अनि कुटेको पिटेको विभिन्न प्रकारले चाहिँ भनौँ उनीहरूलाई सताइरहेको देखिन्छ त्यो गर्दै गर्दा के हुँदो रहेछ भनेदेखि परमेश्वरको वचन बाइबलमा लेखिएको वचन आजभन्दा 2000 वर्ष येशूले अगमबानी गर्दै गरेको कुरा चाहिँ भनौँ पुरा हुँदैछ त्यसले गर्दा हामीहरू विश्वासीहरू आत्ति नै होइन हामीहरू डराउने होइन तर हामीहरू चाहिँ प्रभुलाई धन्यवाद दिने कि उहाँले बोलेको वचन साँच्चै नै एक एक बिन्दु गरी पुरा हुँदैछ भनेर हामी विश्वासीले चाहिँ विश्वास गर्नुपर्ने कुरा हामीले यहाँ देख्छौँ र त्यस्तै गरी अर्को जग्गामा तपाईँलाई पढ्छु मत्तीको किताब 10 अध्यायको 17 पदमा 17 र 18 पदमा पढ्छु त्यहाँ कसरी लेखिएको रहेछ यो विरोध र सतर्कको विषयमा भन्ने कुरालाई चाहिँ म तपाईँहरूको बिचमा म पढिदिँदैछु जस्तो मत्तीको किताब 10 अध्यायको 17 पढ्छु यसले रहेछ मानिसहरूदेखि होसियार हो किनभने तिनीहरूले तिमीहरूलाई अदालत समहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन् तर तिमीहरू चाहिँ मानिसहरूदेखि चाहिँ होसियार बस किनभने होसियार बस है त्यो पनि भन्नुभएको छ किनभने तिमीहरूलाई चाहिँ तिनीहरूले अदालतमा सुम्पिदिनेछन् अर्थात् जेलमा हाल्नेछन् विभिन्न कुराहरू तिमीहरूलाई चाहिँ भनौँ बुझ्नै नसक्ने कुराहरू आरोप लगाएर जेलमा पनि हाल्नेछन् भनेर यो वचन लेखिएको थियो साँच्चै नै आज त्यो वचन पुरा गर्न सक्छ कति प्रभुका दासहरूलाई चाहिँ जेलमा हालेको छ जस्तो हामी देख्छौँ पास्टर केशव आचार्य त्यसरी अरू अरू धेरै प्रभुका दासहरूलाई चाहिँ विभिन्न आरोप लगाएर चाहिँ जेलमा हाल्छन् 18 के लेखेको छ भनेदेखि तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुने खडा गराउनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ किनभने तिमीहरू चाहिँ मेरो नामको खातिर हाकिमहरूको भनौँ अगाडि चाहिँ खडा हुनेछौ र तिमीहरू चाहिँ त्यो समयमा पनि मेरो नामको खातिर तिमीहरू गवाई हुनेछौ भनेर चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ त्यसले गर्दाखेरि आज हामीहरू यहाँबाट के देख्छौँ भनेदेखि परमेश्वरको वचन चाहिँ आज तपाईँ र मेरो बिचमा चाहिँ पुरा हुँदै गरेको चाहिँ हामीले यहाँ पाउँदछौँ र आउनुहोस् फेरि त्यही 10 अध्यायको म 21 र 22 म पढ्नेछु यहाँ यसरी लेखेको छ भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोरा छोरीलाई र छोरा छोरीले आमा बुबाको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लगाउनेछन् मेरो नामको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेको छ है र भाइले आफ्नै दाजुको विरोधमा र आमाले भनौँ आमा बाबुले छोराको विरोधमा र छोरा छोरीले चाहिँ आमा बाबुको विरोधमा खडा हुनेछ आजको दिन चाहिँ त्यस्तै भइराखेको छ आजको दिन हामीले जान्दछौँ सबै त्यस्तै नै भइरहेको छ त्यसले गर्दाखेरि आज साँच्चै नै तपाईँ मैले यहाँ के देख्छौँ भनेदेखि आज साँच्चै नै आफ्नै विरोधमा आफ्नै देशमा चाहिँ आफ्नै भाइले आफ्नो भाइलाई के भन्छ विदेशी भनिरहेको छ कि होइन जस्तो क्रिस्चियनहरूको भन पाउने अधिकार खोसिनुपर्छ त्यस्तो विभिन्न प्रकारले चाहिँ भनौँ आज आरोप लगाइरहेछ भने क्रिस्चियनलाई नहुने नहुने कुराले आएर चाहिँ आरोप लगाउँछ तर कुनै आरोपको पनि के हुन् भनेदेखि त्यसको प्रुफ अनि प्रमाण बेगाएर चाहिँ त्यो प्रुफ र प्रमाण चाहिँ भनौँ पत्ता लगाउन नसकिकन त्यत्तिकै हावामा कराइरहेको छ भनौँ क्रिस्चियनहरू चाहिँ भनौँ इजरायल जानुपर्छ इजरायली हो तिनीहरूको लासहरू पनि इजरायलमा लगेर गाड्नुपर्छ यस्तो प्रकारको कुराहरू पनि आज भनौँ आरोप लगाएको छ त्यो चाहिँ कसले भन्नुहुन्छ आफ्नै भनौँ बाउले छोराको विरुद्धमा आफ्नै छोराले बाउको विरुद्धमा भनेको छ आफ्नै दाजुभाइ दाजुले चाहिँ भाइको विरुद्धमा भनिराखेको कुरा चाहिँ हामीले देख्छौँ तर त्यसो हुँदै गर्दा पनि के रहेछ भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन चाहिँ पुरा हुँदै गरेको चाहिँ हामीले यहाँ देख्छौँ त्यसरी अब अन्तिम एक जग्गा म पढिदिनेछु साँच्चै त्यहाँ कस्तो लेखेको छ भने त्यो युहन्नाकै 10 अध्यायको 26 म 31 पढ्छु यसरी हेर्छ यसकारण तिनीहरूसँग नडराओ
किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले ज्योति उज्यालोमा भनिदियाऊ, र जो तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर। त्यस्तो समयमा पनि तिमीहरू नडराओ, किनकि लुकेर केही पनि लुकी बस्दैन, ढाकेर केही पनि छोपिँदैन, किनभने तिमीहरू अझै साहसी भएर प्रचार गर भनेर चाहिँ यसुले भन्दै हुनुहुन्छ। 28 तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग चाहिँ डराओ, अर्थात् परमेश्वरसँग डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैन र तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केसहरू पनि सबै गन्ती भएका छन्, यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यका छौ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज साँच्चै त्यस्तो सङ्कष्ट आउँदै गर्दा पनि तिमीहरू नडरा, किनकि कुनै कुरो पनि अन्धकारमा हाल्दाखेरि त लुक्दैन, तर कुनै पनि तिमीहरू चाहिँ भन तिमीहरूले कानमा सुन्छौ, जुन कुरा तिमीहरूले कानमा सुन्छौ भने त्यो तिमीहरू चाहिँ कौशीबाट प्रचार गर। अब जब त्यो सङ्कष्ट आउँछ, जब कष्ट आउँछ, जब सताउटेर आउँछ भने पनि तिमीहरू नडराओ, किनकि तिमीहरूले तिमीहरूको शरीर मात्रै नाश गर्न सक्छन्, तर त्योसँग डराओ जसले चाहिँ तिमीहरूलाई मृत्युपछि नरकमा लगेर चाहिँ यातना दिन सक्नुहुन्छ, दण्ड दिन सक्नुहुन्छ, जहाँ चाहिँ दारकिटाई अनि रुहावासी भएको जग्गामा लगेर तिमीहरूलाई चाहिँ भनौँ नरकमा दण्ड दिन सक्नुहुन्छ, त्योसँग चाहिँ डरा। ती संसारले विरोध गरे भन्दैमा, ती संसारले तिमीहरूलाई विभिन्न प्रकारको आरोप लगाउँदा, ती संसारले तिमीहरूलाई चाहिँ यसरी विभिन्न भनौँ आज जेलमा हाल्ने कुराहरू गर्छन्, तिमीहरूलाई पिट्छन् कुट्छन्, र कति तिमीहरूलाई चाहिँ भनौँ घरको बिल्डिङहरूको छतबाट खसाएर तिमीहरूलाई मार्छन्, तर त्यस्तासँग नडरा, केवल तिमीहरूको शरीर मात्रै मार्छन्, हिँडिँदा पनि तिमीहरूको शरीरमा मात्रै गर्छन्, तर त्योसँग डरा जो चाहिँ परमेश्वर जसले तिमीहरूलाई न्याय गर्नुहुन्छ, न्यायपछि चाहिँ नरकमा हाल्ने शक्ति र स्वर्गमा लगेर आनन्द जीवन दिन सक्ने शक्ति चाहिँ उहाँसँग छ, त्यो उहाँसँग चाहिँ तिमीहरू डराओ भनेर प्रभु यीशुले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो अगाडि जुन आज सतावटहरू, जुन सङ्कष्टहरू, जुन विभिन्न प्रकारका भनौँ यी आरोपहरू लाग्दै गर्दा चाहिँ परमेश्वरको वचन पुरा भएको छ। अब हामीहरू चाहिँ समय के छ भनेदेखि आज रोमीको किताब 13 अनुसार है, अब चाहिँ हामी जागर रहने, अब यो समय वचन पुरा हुँदै गएको छ, अब हामी जागर रहने, निन्द्राबाट बिउजिने, र अब हामीहरू चाहिँ भनौँ ज्योतिका हात हतियार धारण गर्ने, अन्धकारका हात हतियार चाहिँ छोड्ने समय आएको छ। अब हामी चाहिँ एउटा जाग्दो जिउँदो भएर अब जब सभामा घरहरूमा हामीलाई पक्रिँदैछ, जब निन्दा हुँदैछ भनेदेखि अब हामीहरू चाहिँ बलियो भएर अझै सुसमाचार प्रचार गर्न लाग्ने बेला छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि परमेश्वर हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।